जन्मदाता बनाएर देखाएको छ, पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो शिक्षाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिकाहरूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदाता छ, त्यसको त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट जुन चेकको लागि भन्दा पनि म्याथ थप गर्ने र कति दिनको लागि म्याथ दिने, कुरामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ तर पनि 5 दिन माग्नु भएको छ किनभने बयान सकिएको छैन मेरो सरकारी कार्यालयमा, र त्यसको लागि माग्नुभयो र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगाएर एभर्सिसहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि सिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ र त्यो बेलामा हाम्रो बिल्डिङको क्रममा चाहिँ जुन उहाँले ढालेर आफ्नो उमेर घटाएर उहाँ त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ, उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनुभन्दा पनि आफ्नो एउटा फलोअर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समस्या पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही भएको। अहिलेको जन्मदातामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ, पहिलाको जन्मदाता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफ्नो नाबालिका बनाउनु भएको थियो, अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, पछिल्लोमा पछिल्लोमा पछिल्लोमा